मार्केट वाचमा स्वागत छ म श्रद्धा आर्याल आज पनि हामीसँग शेयर बजार तरकारी फलफूल बजार सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ त्यसै गरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डे पनि हामीसँग छ सुरुमा शेयर बजारतर्फ लागौँ मङ्गलबारबाट आयोजना निर्माण भइरहेको अरुण कावेली हाइड्रो पावरले 30 करोड रुपियाँ बराबरको 30 लाख किता साधारण सेयर निष्कासन गरेको छ यो आयोजना 25 मेगावटको हो यो कम्पनीको सेयर निष्कासक तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ लगानीकर्ताहरूले कार्तिक 9 गतेबाट बढीमा कार्तिक 12 र ढिलोमा 23 गतेसम्म आवेदन दिन सक्छन् अब लागौँ मङ्गलबारको सेयर बजारतर्फ नेपाली धितोपत्र बजार मङ्गलबार पनि ओह्रालो लागेको छ मङ्गलबार बजार खुले लगत्तै घट्न सुरु गरेको बजार 17.89 अङ्कले घटेर नेप्से परिसूचक 1751.00 बिन्दुमा बन्द भयो जुन अघिल्लो दिनको तुलनामा 1.01 प्रतिशतले घटेको हो मङ्गलबार सबै समूहको सेयर मूल्य घटेको छ कुल 127 कम्पनीको सेयर कारोबारबाट 71,32,32,506 रुपियाँको टर्नओभर भएको छ यसअघि साताको दोस्रो दिन सोमबार धितोपत्र बजार 13.50 अङ्कले घटेर 1768.89 बिन्दुमा बन्द भएको थियो मङ्गलबारको सेयर बजार कस्तो रहे त यसको लागि हामी अक्सफोर्ड सेक्युरिटिज प्रणाली इच्छक ब्रोकर नम्बर 51 पुगेका थियौँ मङ्गलबारको सेयर बजारको जानकारी हेरौँ रामकृष्ण तिवारीबाट अब यो सामान्य करेक्सनै म मान्छु यसलाई चाहिँ बजारमा अब 10% अङ्क तलमाथि भनेको अब यो बजारको यो सामान्य स्थान्त नै हो यो सामान्य करेक्सन हो केही दिन यसले निरन्तरता पाएर बजार थप बढ्न सक्ने सम्भावना देखिन्छ नयाँ इन्भेस्टर आत्किरहेको अवस्था केही मात्रामा हुनसक्ला र पनि अब बजारमा अब नयाँ नयाँ यो चार्टर ब्याङ्कको एफपिओ आइरहेछ अब सबै कुराहरू नयाँ नयाँ आइपिओहरू कम्पनीजको आइपिओहरू आइरहेछ मान्छेहरूलाई अब केही पैसा अलिकतिको जरुरी पर्या महसुस गर्छौँ हामी त्यो कारणले गरेर अलिकति सेलिङ प्रेसर बढी भएको कारणले गरेर बाइङ प्रेसर चाहिँ एजिटेड रहिरहेको अवस्था छ सेलिङ प्रेसर अलिकति बढी भएको कारणले गरेर बजार सामान्य करेक्सन आएको हो केही बढेको त अब भइ नै सकेको अवस्था छ थप बढ्नलाई चाहिँ म तत्काल सम्भावना देख्दिनँ अब ब्याज दरको सवालमा चाहिँ त्यही भएर लिक्विडिटी चाहिँ अब छ बजारमा अझै पनि प्रशस्त लिक्विडिटी छ र बजार त्यति घटेर तल नआइहाल्ला पोजिटिभ हुने सङ्केत तत्काललाई त केही देखिँदैन अब थप केही नयाँ कुरा चाहिँ ग्राहकलाई चाहिएको छ ग्राहकहरूलाई इन्भेस्टरलाई अब उनीहरूलाई नयाँ अब होइन मार्केट मेकरकै कुरा किन्न नहोस् अथवा हामीलाई डिलरसिपकै कुरा किन्न नहोस् अब अथवा अरू अरू होइन केही कुराहरू नयाँ केही न केही कुराले चाहिँ बजारलाई थप सपोर्ट गर्ने सम्भावना देख्छौँ हामीले मार्केट मेकर जरुरी छ एकदमै सेटलमेन्ट ग्यारेन्टी फन्ड पनि अब तत्काल आउनेवाला नै छ त्यसले पनि बजारलाई प्लस नै गर्छ अनि अब ब्रोकरलाई डिलरसिपको कुरा पनि जरुरी देख्छौँ हामी ती कुराहरूले बजारलाई प्लस गर्ने चाहिँ सम्भावना देख्छौँ बजार अहिले धेरै बढेको अवस्था थियो र छ पनि तत्काल सामान्य करेक्सन हुन पनि सक्छ त्यही भएको भएर नयाँ इन्भेस्टरले राम्रा कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ उपयुक्त हुनसक्छ राम्रा कम्पनीहरू अब होइन तपाईँको अलिक सेलेक्टिभ कम्पनीहरूमा गरेर आउने हो भने तर लङ टर्म इन्भेस्टमेन्टले हेर्नु पऱ्यो सर्ट टर्ममा तत्काल आएर बजारमा फाइदा खाइहाल्छु भन्ने हिसाबले होइन कि लङ टर्मको लागि आउने हो भने चाहिँ नयाँ इन्भेस्टरलाई पनि राम्रै हुन सक्ने ठाउँमा देख्छौँ
लघु वित्तको रिटर्न चाहिँ राम्रो हो र पेड अप पनि उनीहरुको अलिकति कम नै हो रिटर्नको आधारमा पेड अप कमको आधारमा उनीहरुले अब क्यापिटल बढाउनु पर्ने तत्काल अनि टकारो देखिन्छ अवस्था छ त्यो कारणले गरेर उसको बोनस र राइटको अपेक्षाले गरेर अब अपेक्षाकृत अरु भन्दा ब्लू चिपमा रहेको अवस्था छ राम्रो रिटर्न हुने कम्पनीहरु लघु वित्तहरुमा सामान्य आज बजार घटेको अवस्था हो 17 18 अंकले घटेको छ बजार अब कमाउने कम्पनीहरुमा तपाईको हैन यने के रे सिभिल बैंकले आज कमाएको छ सिभिल बैंक सिनर्जी फाइनान्स एति डेभलपमेन्ट बैंक अनि जनउत्थान लघु वित्त विकास बैंक शेयर बजारको जानकारीपछि अब लागौं तरकारी फलफूल तथा कृषि बजारतर्फ यस अन्तर्गत आज हामीले फलफूल बजारमा भर्खरै भित्रिएको सुन्तलाको खरिद बिक्रीको अवस्था देखाउँदै छौं फलफूल बजारमा यति बेला भर्खरै सुन्तला भित्रिएको छ भारतमा उत्पादित सुन्तला बजारमा प्रशस्तै पाइन्छ नेपालमा उत्पादित सुन्तला तिहारपछि मात्रै बजारमा आउने हुँदा यति बेला भारतीय सुन्तला नै बजारमा आइरहेको छ त्यसो त तिहारपछि नेपाली सुन्तला भित्रिएपछि भारतीय सुन्तला विस्थापित हुने व्यापारीहरूको भनाइ छ नेपालको गोरखा तनहु मकवानपुर धरान तथा धनकुटामा उत्पादित सुन्तला नै उपभोक्ताले धेरै रुचाउने हुँदा विदेशबाट आएको सुन्तला हाबी हुँदैन यति बेला कस्तो छ त सुन्तलाको बजार अवस्था लागौं कुलेश्वर फलफूल बजारतर्फ ठ्याक्कै सिजन सुरु अवस्था हो यतिखेर चाहिँ ठ्याक्कै यो तिहारसम्म लगभग छठ पर्वसम्म हाम्रो चाहिँ इन्डियन सुन्तलाहरू नै बढी बिक्री भइरहेको हुन्छ बजारमा त्यसपछि चाहिँ अबको 10-15 दिनपछि नेपाली उत्पादन सुरु हुन्छ र नेपाली उत्पादन सुरु भइसकेपछि अटोमेटिकली इन्डियन उत्पादनहरू सुन्तला एकदम स्वतः कम हुन्छ किनभने एक त गुणस्तर इन्डियनको कम छ हाम्रो नेपाली सुन्तलाको चाहिँ गुणस्तर एकदम राम्रो छ लगभग म त भन्छु एसियाकै टप होला हाम्रो यदि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो यो नेपालको सुन्तला चाहिँ तपाईँको बङ्गलादेश समेत जाने गरेछ तर चाहिँ एकदम मिठोपन छ त्यसमा स्वादिष्ट छ त्यो भएको कारणले गर्दा पनि अटोमेटिकली इन्डियन सुन्तला चाहिँ स्वतः बजारबाट हटेर जान्छ र नेपाली उत्पादनहरू बिक्री वितरण बढी हुन्छ चिसो भन्नाले ठ्याक्कै हिमाली भेग पनि होइन यसले यो बिचको हाम्रो मध्य पहाडी भेगमा बढी चाहिँ सुन्तलाको खेती हुने गर्छ जस्तै तपाईँको यो काभ्रेको तपाईँ ध्यान लिनुहोस् यो कुसा देवी गाविसहरू छ यो क्षेत्रमा हुन्छ काभ्रेको सुन्तलाहरू यसमा पनि विगतमा चाहिँ त ठ्याक्कै खानै नहुने काँडा जस्तो हुन्थ्यो तर त्यसमा अलि गुणस्तर अलिकति किसानहरूले मिहिनेत गर्नुभएको छ होइन त्यसपछि अलि राम्रो त्यसमा क्वालिटी निस्किँदै गएको छ र यो साइडमा चाहिँ सुन्तला नै अहिले भइरहेछ र यो त्योभन्दा पनि बढी स्वादिष्ट सुन्तला चाहिँ हाम्रो एउटा धरानको तपाईँको गोर्खाको स्याङ्जाको यी सुन्तलाहरू चाहिँ एकदमै राम्रो छ क्वालिटी पनि राम्रो छ तपाईँ हेर्दाखेरि पनि इन्डियन सुन्तलाहरू उपभोक्ताहरूले पनि अलिकति छुट्याउन सक्नुहुन्छ यदि अलिकति उपभोक्ताले त्यसमा ध्यान दिनुभयो भने नेपाली सुन्तला रातो कलरमा हुन्छ इन्डियन सुन्तलाहरू पहेँलो कलरमा हुन्छ उपभोक्ताहरूले पनि हामीलाई झुक्क्याइयो भन्नुपर्ने आवश्यकता चाहिँ यसमा छैन जुन उत्पादन भइरहेको तिनैमा चाहिँ छ निरन्तर छ सुन्तलामा तर एउटा दुःखलाग्दो के भने यसैलाई अलि बढम भन्नेतर्फ चाहिँ किसानहरू हुनुहुन्न यो के हुँदो रहेछ भने भर्खरै तुरुन्तै प्रतिफल नदिने यसको प्रतिफल चाहिँ 2-4 वर्ष 5 वर्ष पछि आउने त्यसले गर्दाखेरि अहिले किसानहरूमा के छ आजको भोलि नै उत्पादन गरेर कमाइहाल्ने भन्ने धारणा बढी हुन्छ यसमा चाहिँ बाउले मिहिनेत गर्यो भने त्यसको प्रतिफल छोराले पाइरहेको अवस्था छ तर यदि म त के भन्छु भने यदि भोलि बच्चाहरूको भविष्यको लागि चाहिँ सोच्ने यदि अभिभावकले किसानहरूले सोच्नुहुन्छ भने उहाँहरूले चाहिँ एउटा सुन्तला खेती प्रशस्त मात्रामा चाहिँ आफ्नो पहाडी इलाकामा खासै त्यसमा हुने भनेको सुन्तला भएको ठाउँमा तपाईँको एउटा अदुवा हुनसक्छ है एउटा तपाईँको चाहिँ यो नर्मल चिजहरू चाहिँ पिँडालुहरू यस्तो मात्रै फल्ने हो यो पेसा हुन्छ त्यस्तो जमिनमा चाहिँ आफ्नो जमिनहरू छ भने त्यो ठाउँमा तपाईँले यदि भविष्य बच्चाहरूको भविष्य सोच्नुहुन्छ भने चाहिँ मात्रै तपाईँ सुन्तलाको बोट लगाएर छोडिदिनुहोस् तपाईँहरूको बच्चाहरूको भविष्य चाहिँ भविष्यमा गएर उज्जवल हुन्छ किसानहरू
अब हेरौं कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ द डे सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ द डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ, त्यसै गरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई एलजी कम्पनीले भर्खरै बजारमा लन्च गरेको ट्विन वास वासिङ मेसिन देखाउँदैछौँ। एकपटकमा दुईवटा फरक फरक प्रयोजनमा लुगा वास गर्न सकिने यो वासिङ मेसिन नेपालमा पहिलोपल्ट भित्रिएको हो। कस्तो छ त यो नयाँ वासिङ मेसिन अनि यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रडक्ट अफ द डेमा। I'm
बडा कप्ता डेपछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। जसअनुसार छापावल सुन तोलाको 56,500 र तेजाबी सुन तोलामा 56,250 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य स्थिर रहे पनि चाँदी भने तोलामा 5 रुपियाँले बढेको छ। बढेको मूल्यअनुसार चाँदी तोलामा 810 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मङ्गलबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।